सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व सम्पन्न भएको छ। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने यो पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई गाईको दुध, फूल र जलले अर्घ्य दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि छ। यसरी घाटमा गरिने पूजालाई भिन्सर घाट भनिन्छ। बिहानै घाटमा गरिने पूजा भएकाले भिन्सर घाट भनिएको हो। सूर्यको दर्शन गर्दा भक्तहरू लुगासहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि रहेको छ। आइतबार बेलुकी अस्ताउँदो सूर्यलाई जस्तै आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिन पनि व्रतालु छठ घाट गएका थिए। धेरै व्रतालु रातभर घाट क्षेत्रमा जागराम पनि बस्ने गर्दछन्। बुटवलको तिनाउ नदीमा पनि भक्तजनहरूले उदाउँदो सूर्यलाई अर्घ्य दिएका छन्।